हेलो साथीहरु नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो युट्युब च्यानल टेक मास्टरमाइन्डमा। यहाँहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब र बेल आइकनलाई अन गरिदिनु होला। आज हामी सिकाउन गइरहेका छौं हाम्रो प्रोफाइल फेसबुक प्रोफाइल लक कसरी गर्ने भनेर 2 मिनेटमै फेसबुक प्रोफाइल लक कसरी गर्ने भनेर सिकाउन गइरहेका छौं। साथीहरु अब ढिला नगरी लागौं मोबाइलको स्क्रिनतर्फ। फेसबुक प्रोफाइल लक गर्नको लागि सबैभन्दा पहिले आफूले आफ्नो फेसबुक अकाउन्ट लगइन गर्नुपर्दछ। फेसबुक अकाउन्ट लगइन गरिसकेपछि साइडमा तीनवटा धर्कादेखि तीनवटा लाइन देखाउँछ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि आफ्नो प्रोफाइलमा जानुपर्दछ। प्रोफाइलमा गइसकेपछि तीनवटा डटमा क्लिक गर्ने। तीनवटा डटमा क्लिक गरेपछि साथीहरु देख्न सक्नुहुन्छ लक प्रोफाइल भन्ने। लक प्रोफाइलमा क्लिक गर्ने। लक प्रोफाइलमा क्लिक गरिसकेपछि लक योर प्रोफाइल भन्ने देखाउँछ, त्यसमा क्लिक गर्न पर्दछ। त्यसमा क्लिक गरिसकेपछि केही छिन टाइम लाग्छ। त्यसपछि यु लक योर प्रोफाइल भन्ने आउँछ। त्यसपछि ओके गरिदिने। ओके गरिसकेपछि साथीहरु हाम्रो फेसबुक प्रोफाइल अकाउन्ट लक भइसकेको छ। अब साथीहरु फेसबुक प्रोफाइल लक भइसकेपछि अब अनलक गर्न चाहनुहुन्छ भने चाहिँ अनलक पनि गर्न सकिन्छ। अनलक गर्नको लागि फेरि 3 डटमा क्लिक गर्नुपर्छ। 3 डटमा क्लिक गरिसकेपछि अनलक प्रोफाइल भन्ने आउँछ। अनलक प्रोफाइलमा क्लिक गर्ने। त्यसपछि अनलक प्रोफाइलमा क्लिक गरेपछि अनलक देखाउँछ, अनलकमा क्लिक गर्ने। अनलकमा क्लिक गरिसकेपछि अनलक योर प्रोफाइलमा क्लिक गर्न पर्दछ साथीहरु। त्यसपछि केही टाइम लिन्छ। त्यसपछि यस्तो खालको इन्टरफेस देखाउँछ, यु अनलक योर प्रोफाइल भन्ने मेसेज देखाउँछ। त्यसमा पनि ओके गरिदिने। अब साथीहरु हाम्रो प्रोफाइल अनलक भइसकेको छ। फेसबुक प्रोफाइल लक गर्दाखेरि चाहिँ आफ्नो साथीहरु बाहेक अन्य पब्लिकहरुले चाहिँ आफ्नो प्रोफाइल भिजिट गर्दाखेरि आफ्ना प्राइभेट फोटाहरु भयो अनि पोस्टहरु भयो हेर्न पाउँदैन, देख्न पाउँदैन र प्राइभेसी पनि हुन्छ। यदि आफूले आफ्ना डिटेलहरु चाहिँ पर्सनल डिटेलहरु सबैलाई देखाउन चाहनुहुन्छ भने चाहिँ प्रोफाइल लक गर्न पर्दैन, नत्र चाहिँ लक गर्न पर्ने हुन्छ। प्रोफाइल लक गर्नुपर्ने हुन्छ। ल त साथीहरु धन्यवाद। भिडियो मन परेपछि लाइक, कमेन्ट, सब्स्क्राइब, शेयर गरिदिनु होला र आफ्नो साथीलाई पनि शेयर गर्नु होला। धन्यवाद।